Halo everyone. Hai, guru. This is Pokhara Lakeside and today our visit. Kira. Kastone gliding gardai. Kya dami hai. Jus mati to dekhi raheko tyo. प्याराग्लाइडिङ दामी छ क्या उता चाहिँ उहाँ देखाउनु त दामी छ नि जुद्यो भने है माछा पुस्ते हिमाल अनि अन्नपूर्ण हिमाल कस्तो राम्रो देखिरहेको छ अनि यो फेवाताल कति रमाइलो छ सधैँभरि यसरी नै घुम्नु पा आज फेरि मलाई यति धेरै खुसी लागेको छ है धेरै पछि भेट भयो हाम्रो यहाँनिर ट्याक्क भन्नु गर्दाखेरि त्यहाँ उहाँदेखि त्यहाँसम्म आइरहेको छ यस्तो राम्रो भ्यू छ नेपालमा त्यही पनि आउनु पाइँदैन तपाईँहरूले केही भन्नु छ केही भन्नु छैन यहाँ त कतिपल्ट आउनु भन्नु केही कुरा नयाँ नयाँ ठाउँ दिपक भिडियो हो नि त एकदम रमाइलो लागिरहेको छ अब अस्ट्रेलिया घुम्नु जानुपर्छ तपाईँलाई यस मेरो चाहिँ यो पोखरा यो चाहिँ फर्स्ट टाइम हो तर पनि धेरै नै रमाइलो लागिरहेको छ मलाई नेपालमा पनि यस्तो यस्तो ठाउँ छ यति धेरै सुन्दर छ सुन्दर सफा छ धेरै राम्रो छ नि त्यही त अभियसली आज एउटा के भन्ने होइन एउटा बल्ल टाइम निकालेर पूर्वको हामी धेरै जुर्यो भने र वातावरण मौसमले पनि एकदम हामीलाई साथ दिइरहेको छ आज त्यही भएर हामी एकदम लक्की छौँ कि यस माघ महिनाको पहिलो माघे सङ्क्रान्तिको दिनमा पनि यसरी एक गतेको दिन हामी सबैजना भेला भएर पूर्वको मान्छे यसरी घुम्न पाउँदा धेरै खुसी लाग्छ नि एकदमै एकदमै अब दिनदिनै हामी सधैँ त कहाँ एकै ठाउँ हुन सकिन्छ र त्यही पनि यसरी नै भेटघाट भएको बेला त हो अब पछि त कहाँ कोही कहाँ पुगिन्छ कोही कहाँ पुगिन्छ सम्झना भनेको यही त हो नि त्यस्तै हो माथि देखिरहेको अन्नपूर्ण र माछा पुसेको हेर्नुहोस् न माथि यो के भन्छ शरणको डाँडा यहाँ चाहिँ विदेशीहरूदेखि नेपाली जो जसले पनि प्यारासुटमा के भन्छ चढेर तपाईँले नेपालको के भन्छ पोखराको भ्यालीभित्रको भ्यूहरू देख्न सक्नुहुन्छ एकदम राम्रो छ एकदम के भन्छ फेवातालको माथि माथि शिरशिरको एकदम फेवातालको चिसो चिसो हावा खाँदै यता के भन्छ यो तलको बोटिङ गर्दै गरेको तपाईँले माथिदेखि देख्न सक्नुहुन्छ यता भन्यौँ भने यता एकदम नेपालको वन हरियो धन भने जस्तै एकदम नेपालको के अरे नेपालको धन हरियो वन नेपालको धन बोल्दाखेरि कहिले काहीँ मिस्टेक हुन्छ होइन तर बन्ने मात्रै होइन नि त नेपाल धन त्यस्तै हो सौन्दर्य सौन्दर्य ल म पनि अघि चाहिँ भर्खरै मैले नै भिडियो गरिरहेको थिएँ त्यही भएर मेरो देख्नु भएन देखिएन होला है बोलिरहेको नै देखियो होला अहिले चाहिँ जस मैले साथी जीवनलाई मैले मोबाइल दिएर यतातिर यसो मेरो नि भिडियो देखाइरहनु भयो होला उहाँलाई धन्यवाद फर्स्ट तपाईँलाई पनि धेरै धेरै धन्यवाद अहिले चाहिँ के भन्छ यो फेवातालको चाहिँ बिचमा बिचतिर छौँ भनौँ न मन्दिरको राइट साइड छौँ अहिले हामी जानुपर्ने चाहिँ यो साइड हो यतातिर चाहिँ हामीले टिकट गरेर आएको ठाउँ हो र हाम्रो त्यति टाइम पनि छैन हामीले 1 आवरको लिएर आएको छौँ बोट हामीले आज के भन्छ हेवातालको जस माघे सङ्क्रान्तिको अवसर पारेर हामी आएको छौँ एकदम खुसी लागिरहेको छ होइन पूर्वदेखि आइएको छ भनौँ न अब दुई दिन लगाएर यो पोखराको फेवातालहरू चाहिँ हेर्नलाई हामीलाई पनि आश्चर्य लाग्यो ए कस्तो होला होइन त्यो फेवाताल भन्ने सुन्नु चाहिँ नाम चाहिँ सुनिएको छ तर पुगेको ठाउँ नपुगेको हुँदाखेरि फोटोमा हेरिएको छ तर फोटोमा हेर्दा धेरै सौन्दर्य देखिन्थ्यो र हेर्नुहोस् यतातिर यो बिचको समुद्र भनौँ न पानीको बिचमा एउटा मन्दिर छ यो एकदम आश्चर्यजनक हामीले यो कस्तो होला भनेर पहिल्यै पनि हामीलाई अलिक सुन्दाखेरि कस्तो लागेको थियो आज हामीले प्रत्यक्ष रूपमा पुग्न पायौँ पुगेर दर्शन गर्न पायौँ धेरै खुसी लागेको छ मेरो ध्यानमा चाहिँ यो डल्ला चाहिँ यो हनुमानले चाहिँ पहिला पहाड बोक्थ्यो अरे नि त
हाम्रो जोकर भाइ एकदम जोक गर्नुहुन्छ हो कि लामो पनि धेरै कारण छ ठिकै